नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। झन्डै 2/3 बहुमत सहित नेकपाले सरकार चलाइरहँदाखेरि 3 वर्ष नपुग्दै पार्टीको आन्तरिक विवाद मिलाउन नसके पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद नै विघटन गरिदिनु भयो र यति बेला नेकपाका नेताहरू पार्टीको औपचारिक फुटको पत्र पर्खिरहँदाखेरि हठात तरिकाले झन्डै छापामार शैलीमा चिनिया टोली यति बेला नेपालमा छ र चिनिया टोलीले नेपाल कम्युनिस्ट पार्टीका विभिन्न नेतासहित प्रधानमन्त्री, राष्ट्रपति र अन्य दलका नेताहरूलाई पनि भेट्ने क्रम जारी रहेको छ र योभन्दा अगाडि भारतबाट पनि यसै गरी भारतीय नेताहरू र गुप्तचर विभागका मानिसहरू आएर प्रधानमन्त्रीलाई यस्तै तरिकाले गोप्य कोठाहरूमा भेटघाट गरिरहँदाखेरि अगाडि बढेको नेपालको पछिल्लो राजनीति अब कसरी अगाडि बढ्छ भन्ने विषयमा आम जनताले चासोपूर्वक हेरिरहेका छन् र जति बेला संविधान सभाले संविधान बनायो र त्यस पछाडि नेपालमा एउटा स्थिर सरकारको पनि स्थापना हुँदै गर्दाखेरि अब नेपालमा भारतीय अर्थात् विदेशी हस्तक्षेपहरू कम हुँदै जालान् भन्ने अपेक्षा विपरीत यति बेला जसरी छिमेकी मुलुकले नेपालप्रति चासो देखाएको छ, यो चासो स्वाभाविक छ कि नेपालको आन्तरिक राजनीतिमा यसको माइक्रो म्यानेजमेन्ट लेभलमा चाहिँ यसको भेटघाट हुने गरेका छन् त। आज हामी यी यस्तै विषयमा छलफल गर्दैछौँ र पछिल्लो चिनिया टोलीको भ्रमणले कस्तो सन्देश दिँदैछ र अब नेपालको राजनीति कसरी अगाडि बढ्दैछ र नेपालको आन्तरिक राजनीतिलाई व्यवस्थापन गर्ने तरिकाहरू के हुन सक्छन् त। आज हामी यी यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ जेएनयूबाट पिएचडी गरे पश्चात नेपालको वैदेशिक नीति र कूटनीतिक सम्बन्धका बारेमा बरोबर कलम चलाउँदै आउनुभएका एकजना राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। अब नेपालको सिनारियो यहाँले त अगाडिदेखि नै हेर्दै आउनु भएको छ। कार्यक्रमको सुरुवात चाहिँ कहाँबाट गरौँ भने जसरी मैले अघि भने छापामार शैलीमा कसैलाई पनि थाहा नदिकन चिनिया टोली काठमाडौँ ओर्लिए लगत्तै जसरी भेटघाटलाई तीव्रता दिएको छ, यो भेटघाटलाई कसरी हेर्न सकिन्छ? मैले चाहिँ यसलाई असाध्यै अस्वाभाविक र शब्द चयन नै गर्दाखेरि चाहिँ मलाई लाग्छ एकदम बलात् हस्तक्षेपकारी तरिकाले चीन नेपालको सन्दर्भमा प्रवेश गरेको छ। त्यसमा अहिले तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो जस्तै नेपाली मानसिकता र नेपाली राजनीतिक दलहरूको पनि मानसिकता र नेपाली जनताको मानसिकता पनि त्यसमा जिम्मेवार छ भन्छु म। किन यसो भनिरहेको छु भनेदेखि तपाईँ हामीले देखेकै छौँ हिजो भारतले पनि यही प्रकारका हस्तक्षेपहरू गरेको भनेर चर्चामा आइरहन्थ्यो। अहिले पनि तपाईँले व्याख्या गरिसक्नु भएको छ, जसरी चीन सक्रिय भयो त्यसै गरी भारत पनि सक्रिय थियो र त्यसमा चाहिँ कतिपय सन्दर्भमा भारतीय हस्तक्षेपको विरोध गर्दाखेरि नेपाली मानसिकता चाहिँ के थियो भने आज एकजना पूर्व जर्नल साहबकै फेसबुकमा धेरैलाई ट्याग गरेर लेखा स्ट्याटस देखिरहेको थिएँ। कतिपय नेपालीहरू चाहिँ भारतले असाध्यै दोह दियो, अब चीन तिमी यहाँ आइदेऊ भनेर जुन प्रकारको पुकार गर्थे नेपाली राजदूतसम्म भइसकेका मन्त्री भइसकेका मान्छेहरूले, त्यो कारणले चाहिँ अहिले चाहिँ चीन असाध्यै अहिले भने जस्तै हस्तक्षेपकारी भएर नेपाल छिरिरहेको छ र मैले त्यसलाई नै त्यसरी नै हेर्छु। किन हस्तक्षेपकारी भनियो चीनलाई भन्दाखेरि अहिले तपाईँले व्याख्या गरिसक्नुभयो। अहिले नेकपा सत्तामा आएपछि उसले बताएको जनतालाई भनेको र उसले आफैले सत्तामा मत माग्दै गर्दाखेरि पनि उसले भने चाहिँ के थियो भने स्थायित्व भएन, अस्थिरता भएपछि विदेशीहरूले खेले, हामी चाहिँ स्थायित्व पनि दिन्छौँ, स्थिरता पनि दिन्छौँ, सँगसँगै विदेशी हस्तक्षेप कम गरेर हामी आफ्नो चाहनाको सरकार, आफ्नो मोडल अनुसार चाहिँ सरकार चलाउँछौँ भनेर जनतासँग आश्वासन दिएको थिए। तर तपाईँले हेर्नुभयो यो 3 वर्षमा जब सत्तारूढ हुनुभयो उहाँहरूले स्थिरताको त कुरै नगरौँ, 3 महिनादेखि प्रधानमन्त्री म राजीनामा गर्दिनँ भनेर जुन भन्न थाल्नुभयो, मतलब राजीनामा गर्दिनँ भनेपछि त उहाँ स्थिर हुनुहुन्न, उहाँलाई राजीनामा गर्ने दबाब परिसक्यो भन्ने जुन वातावरण थियो, सँगसँगै उहाँले चाहिँ देश र जनतासँग गरेको वाचाहरूको बदला चाहिँ आन्तरिक रूपमा नै अरूलाई कसरी अप्ठ्यारो पार्ने भनेर उहाँ खेल्न थाल्नुभयो र त्यसको लागि चाहिँ उहाँले विदेशी शक्तिहरूको चाहिँ साथ लिन थाल्नुभयो। तपाईँलाई याद छ पार्टी एकता नै चीनले गराइदिएको भन्ने म्यासेज आयो र त्यसलाई चाहिँ नेपाली जनताले सहज र स्वीकार गर्यो। हो त्यो अवस्थामा मलाई के लाग्छ भने
नेपाल अथवा कुनै पनि देशले अथवा आफ्नै घर झगडामा पनि घरकै कहिलेकाहीँ सामान्य मनमुटावमा पनि जब बाहिरको शक्तिलाई चाहिँ को आड लिइन्छ त्यसपछि त्यो असाध्यै जटिल बनेर जान्छ र नेपालको सन्दर्भमा तपाईँ हेर्नुहुन्छ जुन भू राजनीतिमा हामी बसेका छौँ एकातिर चीनको पनि तिब्बतसँग जोडिएको भूभाग, अर्कोतिर भारत, आफैमा भारत र चीनको चाहिँ द्वेषपूर्ण सम्बन्ध, नजिकै अलि पर गएर पाकिस्तान, यी सबै कारणले गर्दा नेपाल चाहिँ जुन भौगोलिक अवस्थितिमा विद्यमान छ यसले सकेसम्म यस्ता विदेशीहरूलाई गुहार्ने अवसरमा जान हुँदैन थियो र जसरी नेकपाको एकतामै चिनिया हात छ भनेर चाहिँ प्रचार गरियो र त्यसलाई तपाईँ हामी सबैले स्वीकार गरेर गयौँ, त्यसलाई क्रिटिसाइज नगरी गयौँ। त्यसले गर्दाखेरि चाहिँ एकदम उत्साहित भएर चाहिँ चीन चाहिँ नेपालमा तपाईँले देख्नु भएको छ हर दिन जस्तो हरेक अप्ठ्यारामा चाहिँ घर घरमा चाहिँ देउसी भैलो खेला जस्तै चिनिया राजदूत र सँगसँगै राष्ट्रपतिका नि कतिखेर मन लाग्यो त्यतिखेर चाहिँ राष्ट्रपतिको सन्देश लिएर भन्दै जसरी जान थालिन्। त्यसले गर्दाखेरि चाहिँ चीनलाई चाहिँ के लाग्यो भने अब हामी नेपालमा जे पनि गर्न सक्छौँ। तर त्यसो भन्दै गर्दा भारत फेरि उसले लामो समयदेखि त्यही प्रक्रिया चलाएर आएको कतिपय सन्दर्भमा, त्यसमा नेपाली लिडरसिपको अहिले मैले भने पनि दोष छ। उनीहरू पनि खालि बाह्य शक्तिको आडमा मात्रै सत्ता चलाउने उहाँहरूको जुन एउटा शैली बन्दै आएको थियो, त्यो अवस्थामा भारत पनि चुप लाएर बसिरहेको थिएन, देखिएको थिएन तर भित्रभित्रै चुप लाएर बसिरहेको थिएन। जब अवसर पायो त्यसपछि चाहिँ तपाईँले देखिहाल्नुभयो तीनटा भ्रमण, पछिल्ला तीनवटा भ्रमणहरू जुन चाहिँ अहिले चिनिया शैलीभन्दा अलि फरक तर तात्विक रूपमा त्यति फरक शैलीको होइन। फरक यो मानेमा कि कमसेकम भारतको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट ट्विट भएको छ, के अरे स्टेटमेन्टहरू आएछ, फलानु आएर औपचारिक रूपमा यसरी भेटे भनेको छ। अनि जस्तो अब पछिल्लो चरणमा राजनीतिक नेतृत्व नै आउँदाखेरि पनि यहाँको राजनीतिक नेतृत्वको निमन्त्रणामा भनिएको छ। तर अहिलेको चीनको चाहिँ तपाईँले अहिले एकदम सही शब्द चयन गर्नुभएको छ। कसैलाई थाहा छैन, परराष्ट्र मन्त्रालयलाई थाहा छैन, सुरक्षा निकायलाई थाहा छैन, कुनै पार्टीका नेताहरूले अहिलेसम्म हामीले बोलायौँ भनेको छैन। हठात स्पेसल विमान लिएर चाहिँ जसरी अहिले घर घरमा चाहिरहेको छ त्यसले चाहिँ नेपालको जुन अवस्थित छ त्यसलाई के हुन्छ जस्तो जो अहिले आउनु भएको छ विदेश विभागका उपमन्त्री भनिएको छ, उहाँ नेपालमा चाहिँ यो कम्युनिस्ट गठबन्धनबाट चुनावको परिणाम आइसके पछाडि बधाई दिने हिसाबले आउनु भएको थियो र त्यस पछाडि लगत्तै नेपालमा दुईवटा कम्युनिस्टहरूले औपचारिक एकीकरण पनि गरेका थिए। अघि पनि यहाँले भन्नुभयो कि यो चिनिया कम्युनिस्टको अलिकति सदाशयता रहेको छ एकीकरणका लागि भनिरहँदाखेरि अब उसको एउटा गोत्र मिल्ने जस्तो एउटा बन्धुत्व भनौँ न, नेपालको कम्युनिस्ट पार्टी पनि बलियो होस् भन्ने चाहना राख्नु त अस्वाभाविक होइन। यस्तो हुन्छ, त्यही त अहिले हामीले कुरा गऱ्यौँ नि। यो अहिले मैले घरकै कुरामा गर्दाखेरि हुन त बाहिरको मान्छेले तिमीहरू श्रीमान श्रीमती राम्रोसँग मिलो भन्ने चाहना हो, यसो यसो गर भनेरै आउँछ हुन त। उसको पनि उद्देश्य हेर्दाखेरि त्यति फरक नहुन सक्छ। जब तपाईँ त्यसरी कसैलाई चाहिँ आफ्नो आन्तरिक उसमा अलिकति मतभेदमा प्रवेश गराउनुहुन्छ, उसले त्यसपछि त्यो घर झगडा लिएर कहाँ पुर्याइदिन्छ भन्ने कुरा चाहिँ तपाईँले जसरी बुझिरहनु भएको छ त्यस्तै नेपालले पनि बुझ्न नसकेको चाहिँ के छ भने, र म केही दृष्टान्तहरू पनि दिन्छु। सुरुमा चीन चाहिँ राम्रो सन्देश नेकपा मिलाइदिने, नेपालमा स्थिरता दिने भनेर आएको जस्तो देखिँदाखेरि जसरी हामीले स्वागत गऱ्यौँ नि, त्यही भएर कहिलेकाहीँ हामी जस्तो अलिकति नीति थितिको कुरा गर्ने मान्छेहरूले केलाई जोड दिनुपर्छ भने प्रक्रिया सँगै परिणाम आउँछ भन्ने कुरालाई ध्यान दिनुपर्छ। त्यो बेलामा मलाई महात्मा गान्धीको एउटा भनाइ मनपर्छ, मिन्स डिटरमाइन्स द इन्ड भन्छन् कि जुन प्रक्रिया अपनायो त्यसको चाहिँ इन्ड, त्यसको लक्ष्य चाहिँ त्यही अनुसारको हुन्छ। तिमीले यदि हिंसक प्रक्रिया अपनायो भने उनले त्यो सन्दर्भमा भनेको थिए परिणाम भने शान्तिपूर्ण आउँदैन, त्यहाँ हिंसा नै अरू घनीभूत भएर आउँछ भने जस्तै। त्यस्तै हस्तक्षेपका कारणले अथवा बाह्य संलग्नताको कारणले एकता हुँदै गर्दाखेरि त्यही बाह्य संलग्नता चाहिँ फुट पनि हुनसक्छ भन्ने कुरा हामीले बिर्सेर चाहिँ त्यो बेलामा त्यसलाई जसरी वकालत गऱ्यौँ आज त्यसैको परिणाम हो भन्छु। र म सँगै अर्को एउटा दृष्टान्त दिन्छु। तपाईँ भारतलाई हामी त्यही चार्ज लगाइराख्दाखेरि भारतको स्वतन्त्र भारत भएपछि जब नेहरू प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलाका यावत दस्तावेजहरू पल्टाएर हेर्नुहुन्छ भने अहिले चीनको जस्तै हो। त्यो बेला पनि नेहरूले ककललाई, राजालाई, राणालाई, नेपाली काङ्ग्रेसका नेताहरू स्पेसल्ली मातृका प्रसाद कोइराला र बिपी कोइरालालाई पत्राचार गर्नुहुन्थ्यो, टेलिफोन गर्नुहुन्थ्यो, राजदूत मार्फत सन्देश दिनुहुन्थ्यो। र उहाँको सन्देश चाहिँ के हुन्थ्यो भनेदेखि तिमीहरू नेपालको फरमा
नेपालमा विदेशी हस्तक्षेप नहोस्, नेपाल कसैको उसमा जान नपरोस्, बेसिकली चीनको त्यो बेलामा तिब्बत एउटा अकुपाई गरिसकेको अवस्थामा। त्यही कारणले चाहिँ तिमीहरूले यो गर्नुपर्छ है भनेर उहाँले यावत कुराहरू चाहिँ त्यही श्रृङ्खलामा लेख्नु भएको छ। र त्यसमा उहाँको र अहिलेको चिनको र नेहरूको फरक चाहिँ के भने नेहरू चाहिँ के भन्नुहुन्थे, तिमीहरूले भनेर म यो भनिरहेको छु है, तिमीहरूकै मलाई रिक्वेस्ट गर्छौ त्यही भएर म यो भनिरहेको छु है भनेर उहाँले चाहिँ नेपाली लिडरसिपलाई नै के अरे अब्जस अथवा जस दिएर चाहिँ तपाईँहरू यसो भनिरहनु भएको छ, मलाई चाहिँ तपाईँहरूको हितमा यो गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो भने अहिले चिन पनि के भन्छ, सुरुमा मैले भने नि उसको पनि एउटै हो, उस्तै हो एजेन्डा। 2007 देखि 11-12सम्मको नेहरूका पत्राचार र आज चिनको म्यासेजमा केही फरक छैन। उसले के भन्छ, राम्रो पोस्चर देखाइरहेछ, तर त्यही राम्रो पोस्चर आज आएर चाहिँ अब त्यो अहिले मैले भने पद्धतिमा विश्वास गरिएन भने, प्रक्रियालाई चाहिँ तपाईँले राम्रो प्रक्रिया अन्तर्गत सुरु गर्नु भएन भने त्यसको के अरे जुन लक्ष्यमा पुग्ने जुन ऊ हुन्छ परिणाम आउँछ, त्यो परिणाम पनि त्यो हुँदैन। र त्यो हुँदाखेरि चिनिया गतिविधिको अथवा उहाँहरूले दिने मेसेजमा चाहिँ प्रधानमन्त्रीको पनि कुरा सुन्दाखेरि चीनले कम्युनिस्ट पार्टी चाहिँ भर्सक एक होस्, बरु सरकार चाहिँ रहिरहनु भन्दा पनि पार्टी चाहिँ एक भएदेखि हुन्थ्यो भन्ने किसिमको मेसेज दिए पछाडि पनि प्रधानमन्त्री चिनिया नेताहरूभन्दा भारतीय पक्षसँग बढी झुक्नुभयो र यो कम्युनिस्ट पार्टी अथवा संसद विघटन हुनुभन्दा अगाडि यसरी भारतीय मुभमेन्ट्सहरू नेपालमा बढी भइरहेका थियो, त्यसलाई काउन्टर दिनको लागि अहिलेको भ्रमण हो पनि भनिन्छ। अब त्यही सन्दर्भमा तपाईँले आज बहस गराउन खोजे नि मलाई लाग्छ के होला भने कि नेपालले यो धान्न सक्छ अहिले जे गतिविधि भइरहेछ कि नेपालको हितमा भइरहेछ भन्ने कुरामा बहस गरिरहनु भयो होला। त्यो सन्दर्भमा तपाईँले हेर्दाखेरि बाहना जेसुकै हुन् होइन, बाहना जेसुकै हुन्, अहिले मैले भने नेकपा एकीकरणको लागि अब त्यसमा प्रधानमन्त्रीजीको बारेमा अहिले तपाईँले जुन कुरा गर्नुभएको छ त्यहाँ सबभन्दा दोषी त प्रधानमन्त्रीजी नै हो। उहाँले चीनलाई बिचमा आफ्नो सत्ता कायम गर्नको लागि जसरी प्रयोग गर्नुभयो, राष्ट्रपतिका सन्देश भनेर राजदूतलाई चाहिँ नाङ्गो नाच यहाँ विभिन्न उनका आफ्नो समकक्षीहरू कहाँ जसरी पठाउनु भएको थियो, त्यसले गर्दाखेरि चाहिँ चीन उत्साहित भयो। र आज उनले नचाहँदै हिजो तपाईँले प्रधानमन्त्री कार्यालयको बाट बाहिर आएको वक्तव्यहरू हेर्नुहुन्छ भने नयाँ वर्षमा शुभकामना दिन आउनुभयो भनेर त्यसलाई ट्विस्ट गर्न खोजिरहेको। तर मतलब प्रधानमन्त्री कार्यालयले फेरि अस्ति नै मैले भने जब उनलाई चाहना थियो भारतको RAWको मान्छेसँग भेट्नलाई, उहाँले चाहिँ आफ्नो प्रेस सल्लाहकार मार्फत प्रेस नोटै रिलिज गर्नुभयो भने हिजोको बारेमा उहाँहरूको त्यस्तो नोट पनि छैन भन्दाखेरि प्रधानमन्त्रीको चाहना पनि छैन अहिले चिनलाई भेट्ने। तर उनले जसरी चिनलाई चाहिँ उत्साहित गरेर प्रयोग गर्नुभयो आफ्नो सत्ता लम्ब्याउनलाई र आफ्नो विपक्षीलाई तह लगाउनलाई, आज त्यही कारणले चाहिँ चिन यो प्रकारले ब्लन्ट रूपमा चाहिँ नेपालमा आइरहेको छ। र त्यो सँगसँगै जब चिन आउँछ त्यसपछि भारत आउँछ, भारत आएपछि चीनले अरू काउन्टर गर्छ तपाईँले भने जस्तै, र पछि इभेन्चुअली पश्चिमा र अमेरिकनहरूको पनि यो चाहिँ अखाडा बन्ने एउटा जुन सम्भावना छ, त्यसले गर्दाखेरि चाहिँ जे भइरहेछ त्यो राम्रो भइरहेछ। एकैसाथ पश्चिमा र भारतीय अनि यतापट्टिबाट विश्वकै शक्तिका रूपमा उदाउँदै गएको चीन एकैसाथ नेपालमा यसरी खेल्न खोज्यो भने नेपालले धान्ला त? मलाई लाग्दैन त्यो धान्न सक्छ। त्यही नै अहिले तपाईँ र हाम्रो चिन्ता हो जस्तो लाग्छ। अब यसको व्यवस्थापन कसरी र कुन नेतृत्वले गर्न सक्ला? अब त्यसको लागि त अब तपाईँ हामीले फेरि के भने नेतृत्व अन्तबाट खोज्ने नै होइन, नेपालको नेतृत्वको लागि अमेरिकन अथवा बेलायती अथवा कोही मान्छे खोज्ने होइन, हाम्रैबाट खोज्ने हो। र त्यो खोज्दै गर्दाखेरि अहिले मैले सुरुमा पनि हामी आफैलाई पनि दोष दिएको छु मैले, हामी पनि असाध्यै सतही बहकाउमा लागेर कतिपय कुरालाई यति नजिकै के अरे यति सजिलै एक्सेप्ट गरिदिन्छौँ कि अहिले कुरा गरियो नि होइन, भारतको दबदबा छ, त्यही भएर भारतको दबदबा रोक्नुपर्छ तर चाइना आउने होइन, हामी भारतलाई नै कन्टेन गर्ने हो, भारतको दबदबा नै कमजोर गर्नुपर्छ, न कि त्यसलाई रिप्लेस गर्न अर्को शक्ति खोज्ने भन्ने एउटा हाम्रो जनजागरणको एउटा समाचार मेसेज हुनुपर्ने ठाउँमा चाहिँ विषय हुनुपर्ने ठाउँमा चाहिँ अहिले के गरियो भने भारतको दबदबालाई काउन्टर गर्न भनेर चीनलाई चाहिँ उक्साइयो। अहिले मैले उक्साएको कुराहरू यो उक्साउने कम्युनिस्ट सरकार बनिसके पछाडि नै हो नि, उक्साउने होइन, उक्साउने क्रम कम्युनिस्ट सरकार बनेपछि भन्दा पनि हाम्रो चाहिँ यो चीनलाई चाहिँ देउता भारतलाई चाहिँ शत्रु देख्ने ऊ चाहिँ मानसिकता चाहिँ धेरै पहिला तपाईँको हेर्नुहुन्छ भनेदेखि सुरुमा 1792मा चीन र नेपाल बिचमा चाहिँ जब युद्ध हारेर चाहिँ
हामीले चाहिँ सन्धि गर्नु पर्यो, बेत्रावती सन्धि। त्यसपछि भारततिर नेपाल टिल्ट गरेछ त्यो बेलाको शाहहरू होइन। त्यसपछि केही समयपछि जब के अरे दरबारमै रणबहादुरका दुईटा पत्नीको बिचमा चाहिँ मारामार भयो, त्यो अवस्थामा चाहिँ पहिलोचोटि ब्रिटिस इन्भोय क्याप्टेन नक्सलाई चाहिँ नेपालमा चाहिँ इन्ट्री दिएछ। त्यो बेलामा एकदम नेपाल डिभाइडेड थियो, विदेशीलाई दिन हुँदैन, स्पेसल्ली गोरेलाई त झन् दिनै हुँदैन भन्ने हुँदै पनि केही मानिसहरूले चाहिँ उनलाई जब काठमाडौँमा चाहिँ रेसिडेन्सको रूपमा स्वीकार गरे, त्यसपछि तपाईँ हेर्नुहुन्छ भनेदेखि हाम्रो त्यो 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 सम्बन्ध उहाँ अझ हुन सकेन। त्यसपछि युद्ध नै भयो होइन, अङ्ग्रेज नेपाली। तर केही समय यता त ड्रागन सुतेको छ भनिराखेको थियो। त्यसपछि पनि तपाईँको हेर्नुहुन्छ नि, भारतको कुरा गरिरहेको छु मैले। अनि त्यसपछि जब युद्ध भएपछिका कतिपय घटनाहरू हेर्नुहुन्छ भने नेपालले चिनलाई पनि बोलाउन खोजेको छ। त्यही बेलामा राजेन्द्रले एक दुईवटा प्रेस नोट पनि, चिठी पनि लेखेर चाहिँ हामीले 5 वर्षमा एकफेर चिनलाई जुन दूत पठाउँथ्यौँ, त्यो बेला चिठीमा चाहिँ भारतले ब्रिटिस इन्डियाले असाध्य दुःख दियो, तिमीले चाहिँ हामीलाई 7,000 फोर्स दियो भने हामी ब्रिटिसलाई चाहिँ धपाइदिन सक्छौँ भनेर त्यो प्रकारका पत्राचारहरू राणा शासनको उदयभन्दा 4-5 वर्ष अगाडिसम्म चाहिँ त्यो कुराहरू भइरहेको थियो। र त्यही परिप्रेक्ष्यमा नै हामीले चाहिँ फेरि एकदम ब्रिटिसको चाहिँ पपेट टाइपको चाहिँ राणाहरू पाउन सक्यौँ कि। हाम्रो काठमाडौँमा चाहिँ के अरे भारत अथवा त्यो बेलाको ब्रिटिस विरोधी भावना जति जाग्यो, त्यसपछि चाइनासँग त्यो प्रकारले चाइना चाहिँ राम्रो हो कि भनेर उसको सहयोग लिनलाई चाहिँ हामी लालायित हुन्थ्यौँ। अनि भारत पनि त्यही अनुसारको चाहिँ रियाक्ट गर्थ्यो त्यो बेलाको ब्रिटिस। र अहिले पछिल्लोचोटि पनि भएको चाहिँ त्यही त्यो बेलाको राणाको, त्यो अझ त्योभन्दा अगाडिको शाहको लिगेसी चाहिँ अहिले पनि नेपालमा छ। र पछिल्लो चरणमा चाहिँ जब राणाहरूलाई चाहिँ अहिले मैले भने जस्तै नेहरू आफै अगाडि आएर चाहिँ तिमीहरू स्टेप डाउन गर, डेमोक्रेसीलाई स्पेस देऊ भनेर भन्न थाले, त्यसपछि राणाहरू पनि त्यसको विरोधी भए। पछि त्रिभुवन चाहिँ केही समय भारतीय पक्षसँग चाहिँ एकदम नजिक भएर सत्ता लिएपछि फेरि उनले पनि संविधान सभाको चुनाव जब इन्कार गरे, भारत र उनको बिच पनि अलिअलि मतभेद भयो। त्यसपछि महेन्द्र आए, महेन्द्रको त अब पुरै एजेन्डा नै अर्कै खालको थियो। र पछि चाहिँ महेन्द्र पथ र नेपालको वामपन्थको पथ चाहिँ कता कता चिनलाई चाहिँ देउता र भारतलाई चाहिँ शत्रु भन्ने मानसिकतामा अगाडि बढेको थियो। र त्यो अहिले हाम्रो युवा पुस्तामा धेरै छ, विदेशमा रहनेहरूमा नि अझ धेरै छ। हामी देखिरहेछौँ अस्तितिरै चिनको जुन ब्लन्ट हस्तक्षेपको कुराहरू गऱ्यो भने होइन भारतभन्दा त चिनै आएको ठिक छ भन्ने चाहिँ हाम्रो एक प्रकारको मनोविज्ञान बनिसकेको छ। त्यो चाहिँ इभेन्चुअली अन्ततः आएर चाहिँ एकदम घातक हुन्छ। भारत होइन, डेफिनेटली होइन, भारतको हस्तक्षेप स्वीकार्य छैन। तर त्यसको अलावा चिनिया हस्तक्षेप चाहिँ यसले चाहिँ भारतलाई चाहिँ कन्टेन गर्नुपर्छ भन्ने मानसिकता चाहिँ हाम्रो एकदम नबुझिएको मानसिकता, त्यसले नेपालको हित गर्दैन। तर त्यसमा चाहिँ गृह कार्य चाहिँ कम भएको छ। अहिले पनि हाम्रो मिडिया लगायतको सबैको चाहिँ जस्तो अब यत्रो भइरहेको छ, यदि भारतको भए के हुन्थ्यो अहिले? भारत यसरी आएको भए होइन, कमसेकम नेतृत्व तहमा नो भन्ने पुस्ताहरू केही देखिन्थ्यो होला, नेतृत्व तहमा होइन यो त गलत भयो भन्ने देखिन्थ्यो होला। तर हिजो हेरिरहनुहुन्छ, जसलाई भेटेको छ ऊ पनि होइन ठिकै छ, स्वाभाविकै हो भनिरहेछ। प्रधानमन्त्री कार्यालयले पनि होइन यो त हामीले एउटा चाहेको भ्रमण होइन भन्न सकिरहेको छैन कि त्यसलाई ट्विस्ट त गर्न खोजेको छ, तर एकदम सिम्प्लिफाई गरेर गर्न खोजिरहेछ। र अर्कोतिर प्रतिपक्षको अवस्था हेर्नुहोस्, ऊ पनि काहीँ चुङ समेत बोलेको अवस्था छैन। त्यो हुँदाखेरि अहिले पनि के देखिन्छ भने अहिले पनि नेपालको मानसिकता चाहिँ हिजो भारतको थियो आज चिनको भयो त के भयो भन्ने छ, जुन चाहिँ गलत हो। अब नेपालको राजनीति यसरी अगाडि बढ्दैछ कि जनताले पठाएको सरकार आफै चाहिँ त्यो सरकारले संसद नै विघटन गरिदिएको अवस्था छ। र जुन दलले एउटा झन्डै 2/3 बहुमत पाएको थियो, त्यो दल अहिले यति बेला औपचारिक रूपमा चाहिँ प्रमाणपत्र लिने क्रममा छ पुटको। त्यो अवस्थामा रहँदाखेरि अब अहिले झन्डै हेर्ने हो भने संवैधानिक जटिलताहरू धेरै देखिन्छन्। यस्तो बेलामा अब जसरी छिमेकी मुलुकहरूको चासो नेपालमा बढेको छ, यसलाई म्यानेज गर्न यो सरकार कति सफल होला, कति असफल होला। यद्यपि अब यो सँगसँगै मानिसहरूको चासो, मानिसहरूको चिन्ता चाहिँ के छ भने यो जुन उपलब्धि छ, यो उपलब्धि नै पो घुम्ने हो कि भन्ने किसिमको जुन चिन्ता छ, यो चिन्ता कति स्वाभाविक छ? त्यो चाहिँ असाध्यै स्वाभाविक चिन्ता छ। जस्तो तपाईँले अहिले कुरा गरिरहँदाखेरि नेपालले पहिलोचोटि अलिकति विदेशीहरूलाई पनि तिमीहरू टाढा टाढै बस है भनेर चाहिँ गरेको काम भने अहिले आएको संविधान बनाउँदाखेरिको अवस्था हो। त्यो बेलामा यो संविधानको पक्षमा
न चिन थियो, चिनका आफ्नै गुनासाहरू थिए, ऊ सङ्घीयता चाहँदैन थियो, उसलाई धर्मनिरपेक्षता पनि त्यति रुचि थिएन होला, तर सङ्घीयता उसको चोइसको विषय थिएन। त्यो अवस्थामा चिनले पनि यो संविधानलाई अपनत्व दिन चाहँदैन थियो। यदि नेपालीहरू के गरौँ भनेर गए भए, र भारतको त तपाईँ हामीले देखिहाल्यौँ संविधानमा उसको आफ्नो विमतिकै कारणले हामीले नाकाबन्दी समेत भोग्न पर्यो। हो त्यो अवस्थामा कमसेकम एउटा संविधान चाहिँ हामीले ल्यायौँ भन्ने एउटा गर्व गर्ने ठाउँ रहेको थियो। तर त्यसलाई चाहिँ अहिलेकै सत्तारूढ जसले चाहिँ संविधानपछि यत्रो पार्टी एकता गरेर भए नि 2/3 छु भनेर एउटा जनतालाई स्थिरताको मेसेज दिन्छु भनेर आएको थिए, उहाँहरूले नै फेरि यो संविधानमाथि चाहिँ फेरि बलात् अतिक्रमण गर्नुभएको छ। तपाईँ हेर्नुहुन्छ भनेदेखि अहिले अब तपाईँ देखिरहनु भएको बजारमा प्रधानमन्त्रीजीले संसद विघटन गर्नुभयो, राष्ट्रपतिजीले त्यसलाई स्ट्याम्प लगाउनु भयो, तर कुनै एकजना वरिष्ठ वकिल यसको पक्षमा वकालत गर्न सकिरहेको छैन। किन भन्दा संविधानमा त्यो व्यवस्थै छैन। व्यवस्था मात्रै छैन होइन कि त्यो व्यवस्था कहिलेकाहीँ छुट्न सक्छ भन्ने अवस्था पनि छैन। किन भन्दा संविधान बनाउँदाखेरि त्यो धारा प्रधानमन्त्रीले संसद विघटन गर्ने कि नगर्ने भन्नेमा यति लामो बहस भएको छ, यति छरपष्ट छ त्यो कुराहरू, तपाईँ हामी सबैलाई यादै छ। त्यो अवस्थामा एउटा वकिल, त्यो बेलामा संविधान निर्माण गर्ने मान्छेहरू कुन मुखले चाहिँ प्रधानमन्त्रीको संसद विघटनलाई स्वीकार गर्न सक्छन् भन्नेमा चाहिँ आफैमा दुविधा छ। त्यही कारणले त्यो अवस्था देखिरहँदाखेरि एउटा कुरा छ भने अर्कोतिर चाहिँ यही संविधान है मैले भने जस्तै धर्मनिरपेक्षताको, सङ्घीयताको लगायत समावेशिताको सन्दर्भमा जुन यो संविधानका ब्युटी पनि हुन्, जुन चाहिँ अरूले नचाहँदै नेपालका नेताहरूले त्यसलाई चाहिँ अगाडि बढाएर लान सफल हुनुभएको थियो, त्यसमा चाहिँ अहिले नेतृत्वकै कमिटमेन्ट एकदम कमजोर छ। तपाईँ यो अवस्था आइरहँदाखेरि मैले रोकेँ। अब यहाँले भन्नुभयो कुनै पनि कानुनविद, कुनै पनि संविधानविदले समेत यसलाई चाहिँ डिफेन्स गर्न नसकिरहेको अवस्था यो यथार्थ हुँदाहुँदै पनि अनेकौँ दलहरू, कम्युनिस्टकै असन्तुष्ट पक्षहरू सडकमा चाहिँ सरकारको यो कदमप्रति विरोध जनाइरहँदाखेरि प्रमुख प्रतिपक्ष भनिएको नेपाली कङ्ग्रेसले पनि हिजो चाहिँ देशव्यापी रूपमा प्रदर्शन त गरेको छ, तर प्रदर्शनको एजेन्डा हेर्ने हो भने नेताहरूका दुईवटा देखिन्छन्। एउटा पुनर्स्थापना हुनुपर्छ भन्ने र अर्को चाहिँ चुनावमा जानुपर्छ भन्ने किसिमका मागहरू त्यो पनि अमूर्त रूपमा देखिन्छन्। तसर्थ प्रमुख प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवाल चाहिँ प्रधानमन्त्री केपी ओलीको यो जुन कदम छ त्यसमा चाहिँ मौन समर्थन जनाइरहनु किन परेको होला? होइन, त्यही त। त्यसमा अहिले हामीले कुरा गरे जस्तै कतिपय सन्दर्भमा यो सरकारलाई यो प्रकारको उशृङ्खल, यो प्रकारको गैर जिम्मेवार बनाउने सन्दर्भमा चाहिँ कतै अहिलेको नेपालको प्रतिपक्ष नेपाली कङ्ग्रेस र त्यसको नेतृत्व चाहिँ अलिकति बढी चाहिँ अब के अरे बालुवाटारमुखी भएको कारणले त होइन भन्ने कुरामा तपाईँ हामी बहस गरिरहेछौँ। तपाईँ हामी मात्रै होइन, देशले नै बहस गरिरहेको सन्दर्भ छ। त्यसो भनिरहँदै गर्दाखेरि पनि जुन हिजो देउबाजीको वक्तव्यदेखि, हिजो देउबाजीको भाषणदेखि सबै हेर्ने हो भनेदेखि उहाँले एउटा कुरा त भनिसक्नु भएको छ, यो चाहिँ संविधानमा नभएको र गैर संवैधानिक हो भनिसकेपछि, तर त्यसको अल्टरनेटिभ के भन्ने सन्दर्भमा चाहिँ संसदको पुनर्स्थापना भन्ने कुरामा चाहिँ उहाँहरू मुख खोलिरहनु भएको छैन। तर जनताले बुझ्ने भनेको त यदि कुनै कुरा असंवैधानिक छ भने संवैधानिक भने के त त्यो सच्चिने भने त त्यो जे हो त्यो कायम हुने हो। त्यही भएर उहाँ चाहेर नचाहेर पनि अब एजेन्डामा चाहिँ उहाँले मुख नफोरे पनि त्यो एजेन्डाबाट लुक्नु भएको छैन। तैपनि उहाँलाई चाहिँ आज पनि के एउटा धङधङ्गी होला, के डर होला भनेदेखि भोलि संसद पुनर्स्थापना भयो भने फेरि नेकपा 2 वर्ष एकजुट हुन सक्छ। त्यो अवस्था यदि संसदलाई विश्वास गर्ने एउटा पार्टीले चाहिँ त्यो अवस्थालाई स्वीकार गरेर जान सक्नु पर्थ्यो। त्यो कुरा चाहिँ के अरे कङ्ग्रेसले अथवा अहिलेको नेतृत्वले देखाउन सकेन होला। बारम्बार रिफर गरिन्छ उहाँले आफूलाई गिर्जाबाबुको अनुयायी पनि भन्नुहुन्छ। गिर्जाबाबु चाहिँ बेला बेलामा के भन्नुहुन्थ्यो, जस्तो 64 सालको चुनावै गर्दाखेरि पनि भने प्रक्रिया ठुलो कुरो हो, यसपालि चुनाव हारे पनि अथवा म असफल भए पनि व्यवस्था असफल हुँदैन र देशले जित्छ। मलाई लाग्छ कङ्ग्रेसले त्यो कुरा सम्झेर अगाडि जानुपर्नेमा अलिकति बाटो बिराउन खोजे जस्तो चाहिँ देखिन्छ। तैपनि हिजोको आन्दोलन जुन उसमा त्यहाँका नाराहरू हेर्दाखेरि मुख नखोले पनि अब असंवैधानिकलाई संवैधानिक बनाउने तरिका के त भन्दा अहिले तपाईँले भने जस्तो कोर्स करेक्सन हो। त्यो कोर्स करेक्सन भने संसद अहिले पनि विघटित भएको छैन र त्यो चाहिँ सुचारू रूपमा बैठकमा जानुपर्छ भन्ने कतिपय दलहरूको माग छ। त्यसलाई कङ्ग्रेसले पनि सपोर्ट गरेको अनौपचारिक रूपमा। अब अन्तिममा छौँ हामी। यो जुन भ्याकुम देखिरहेको छ
यो भ्याकुम देखिरहँदाखेरि केही समय अगाडिदेखि सडकमा राजावादीहरूको प्रदर्शन पनि निकै उत्साहजनक रूपमा अगाडि आइरहँदाखेरि कतिपयले चाहिँ भने अब प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूसँग सम्झौता गरेर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने किसिमका आशंकाहरू पनि गर्न थालेका छन्। त्यो आशंका अथवा त्यो भनाइलाई यहाँले कसरी हेर्नुहुन्छ? अब यस्तो छ, केपी शर्मा ओलीको कुरा गर्दाखेरि कतिपय यथार्थहरू के हुन् भने उनी 14 वर्ष जेल बसेको, त्यो पनि एउटा व्यवस्थाको विरोधमा र लोकतन्त्रको पक्षमै भनेर जुन वकालत गरिन्छ उहाँ बेला बेला आफूले त्यसलाई पनि रिफर गर्नुहुन्छ अरूलाई नङ्ग्याउने बेलामा। तर सँगसँगै केपी ओलीको अहिले पछिल्ला गतिविधिहरू हेर्दाखेरि चाहिँ उहाँ चाहिँ असाध्यै इगोमा रहने मान्छे पनि हुनुहुँदो रहेछ। जस्तो आफैलाई भोट हालेको, आफैले चाहिँ चुनाव लिड गर्दै गर्दाखेरि चाहिँ फलानु जित्यो तिमीलाई बधाई छ भनेर फोटोहरू सेयर गरेको, आफ्नै मतदाताहरूलाई पनि उहाँ पावर सेयरिङमा जान सक्नु भएन। त्यत्रो के अरे तामझामका साथ एकता गर्नुभयो, प्रचण्डसँग पनि पावर सेयरिङमा जान सक्नु भएन। भलै आफ्ना त्यो तुसहरू चाहिँ व्यक्त गरेर उहाँलाई चाहिँ अरू पर धकेल्दै जानुभयो। त्यसरी तुस राख्ने, त्यसरी इगो राख्ने मान्छे लोकतान्त्रिक आन्दोलनकै मान्छे भए पनि आफू कमजोर भइरहँदाखेरि चाहिँ उसले अनेकौँ हदगण्डा अपनाउन सक्छ र जेसुकै पनि गर्न सक्छ। त्यो अवस्थामा चाहिँ मलाई केपीजीको लामो लोकतन्त्रको यात्रा हुँदै गर्दाखेरि पनि अब उहाँ कमजोर हुँदै जाँदा डेफिनेटली उहाँ कमजोर हुनुहुन्छ। त्यो कुरा चाहिँ उहाँले जतिसुकै अरूलाई उत्साह जगाउनलाई 50 लाख भोट 2/3 भनिरहे पनि त्यो अवस्था उहाँको पक्षमा अब कुनै दिन पनि हुनेवाला छैन। किन भन्दा उहाँका एजेन्डाहरू पनि तुइसकेका छन्, उहाँका कार्यक्रमहरू तुइसकेका छन्, उहाँले केही पनि गर्न सक्नु भएको छैन। त्यो कुरा जनताले हेरिरहेको अवस्थामा उहाँ कमजोर हुनुहुन्छ। कमजोर हुँदाखेरि चाहिँ उहाँले त्यही इगोले चाहिँ भोलि राजतन्त्रवादी अथवा प्रतिक्रियावादी अथवा अहिले नै तपाईँ हेर्नुहुन्छ भने जसको विरुद्ध नारा लाएर उहाँ चाहिँ चुनावमा राष्ट्रवादको ल्याउनु भयो त्यसैतिर ढल्किनुभयो भनेर चाहिँ तपाईँले अहिले नै व्याख्या गरिसक्नुभयो भनेदेखि उहाँ जुनसुकै कदम चाल्न जान सक्नुहुने सम्भावना छ। त्यसलाई चाहिँ हामीले एकदम सूक्ष्म रूपले अध्ययन गरेर उहाँको त्यो कदम चाहिँ असफल बनाउनेतिर लाग्नुपर्छ। त्यो भयो भने मात्रै हाम्रो देशको चाहिँ देश र व्यवस्था रहन्छ, नत्र भने गाह्रो हुन्छ। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले नि मेरो कुरा जनसमक्ष राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँको टेलिभिजन लगायत तपाईँको सबै सहकर्मीलाई धन्यवाद। हजुर, सरकार संवादमा आज हामीले नेपालमा पछिल्लो समय बढिरहेको वैदेशिक हस्तक्षेप र विदेशका नेताहरूको नेपाल भ्रमण र उनीहरूले भेट्ने प्रक्रिया लगायतमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाल, भारत र विदेश, समग्र विदेश नीतिमा जानकार, कलम चलाउँदै आउनुभएका एकजना राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल। हवस् त, आजको सरकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।